हेलो प्रणाम जी सबैजनामा। आज मैले चाहिँ यो भिडियोमा एकदम सर्ट तरिकाले हाम्रो नेचुरल प्रणामी आयुर्वेदिक साबुन चाहिँ कसरी बन्छ भनेर देखाउँदैछु र साथमा स्पेसली रूपमा चाहिँ हाम्रो दिदीबहिनीहरू जो घरमै बसेर काम गर्न चाहनुहुन्छ उहाँहरूको लागि पनि के भन्दैछु भने घरमै बसेर पनि हामीले केही आम्दानीको स्रोतहरू बनाउन सक्छौँ। त्यस कारणले गर्दा हजुरहरू यदि म जस्तै घरमै बसेर काम गर्न चाहनुहुन्छ र यस्तै साबुन बनाएर आफ्नो आय आर्जनको बाटो बनाउन चाहनुहुन्छ भने हजुरहरूले मसँग सम्पर्कमा रहेर हजुरहरूले तालिम पनि लिन सक्नुहुनेछ र साथमा सामग्रीहरू साबुन बनाउने सोपबेसहरू पनि पाउन सक्नुहुनेछ। त्यो कारणले गर्दा यदि हजुरहरू म जस्तै सानो लगानीबाट आफ्नो एउटा बिजनेसलाई घरबाटै सुरुवात गरेर आफ्नो आवश्यकताहरू आफै पुरा गर्न सक्नुहुनेछ। मैले पनि सानो लगानीमा सुरुवात गरेको थिएँ। आज विभिन्न जिल्लाबाट सबैजनाले यो नेचुरल प्रडक्ट भएको कारणले गर्दा यसमा कुनै पनि केमिकलहरू नभएको कारणले गर्दा सबैजनाले मन पराएर विभिन्न जिल्लाहरूमा मेरो सामानहरू जाने गर्दछ। त्यसै कारणले हजुरहरू पनि मैले जसरी नै घरमै बसेर विभिन्न सामानहरू उत्पादन गरेर अहिले सोसल मिडियाको मार्फतबाट प्रचार गरेर मार्केटिङ गरेर भिडियोहरू बनाएर हजुरहरूले आफ्नो सामानहरूलाई सेल गर्न सक्नुहुनेछ। कुनै पनि कामको लागि धैर्यता चाहिन्छ। यदि 1-2 दिन बिक्री भएन भनेर रातिएर हुँदैन। बिस्तारै बिस्तारै हजुरले आफ्नो काम हजुरको प्रडक्टमा दिनुभएको क्वालिटी देखेर सबैजनाले मन पराएर मगाउनु हुनेछ। प्रेम प्रणाम जी।